विक्रम सम्वत 2036 सालको असार 5 गते चितवन जिल्लामा जन्म लिनुभएका दीपक नेपाल समाज सेवाको क्षेत्रमा परिचित नाम हो। असहाय दिन दुखीहरूको पीडालाई आफ्नै जस्तै सम्झने नेपाल कोमल हृदयको धनी व्यक्तिको रूपमा आफूलाई समाजमा परिचित गराउन सफल भएका छन्। बुबा कृष्ण बहादुर नेपालले राजनैतिक क्षेत्रमा अगुवाको रूपमा गर्नुभएको समाजसेवा साथै माता टीका कुमारी नेपालले महिला स्वास्थ्य स्वयंसेविकाको रूपमा गर्नुभएको सामाजिक योगदानलाई सानै उमेरदेखि नियालेका दीपकको सामाजिक सेवातर्फ रुचि त्यति बेलादेखि नै पसेको थियो। बाल्यकाल गुजार्ने क्रममा उनको प्राथमिक तहको शिक्षा लौरीघोल स्कुलमा सम्पन्न भयो। किसानी परिवार भएका कारण परिवारका सदस्यहरू खेती किसानीमा संघर्ष गर्नुपर्ने यो देखेका दीपकलाई जीवन संघर्षको अर्को नाम रहेछ भन्ने ज्ञानको बोध त्यति बेला नै भएको थियो। प्राथमिक तहको शिक्षा पश्चात त्यसपछिको शिक्षा जनजागृति माध्यमिक विद्यालयमा लिँदै गर्दा कक्षा 8 पास गरेपछि शिक्षाको मोहले उनलाई केन्द्रित गर्न सकेन। तत्पश्चात रोजगारीको सिलसिलामा उनी भारततिर लागे। भारतमा होटल लाइनमा अत्यन्त कष्टकर कामहरू गरे। भारतको मुम्बईका ती पलहरू जसले उनलाई वास्तविक जिन्दगीको परीक्षा लिइरहेको थियो, अथवा भनौं जिन्दगीको वास्तविक सङ्घर्ष सिकाइरहेको थियो। त्यो पलहरू यादका रूपमा आज पनि ताजा हुने गरेको अनुभव उनीसँगै छ। भारत बसाइको क्रममा स्वतन्त्र पन्छी जता पनि जान सक्छ र आफ्नो पौरख देखाउन सक्छ भन्ने आँट र अठोट बोकेर उनी कतारतिर लागे। कतारमा पनि सङ्घर्ष जारी नै रह्यो, तर पनि उनले सोचेको जस्तो जिन्दगी बन्न सकेन। उनलाई लाग्यो भगवानले त आँट म पुर्याउँछु भनिरहेका छन्, म किन सङ्घर्ष गर्न डराउने। सङ्घर्षलाई नयाँ मोडबाट सुरु गर्ने उद्देश्यले सन् 2008 मा उनी जापान प्रस्थान गरे। जापानमा 1 वर्षको कडा मेहनतपछि सन् 2009 देखि आजको दिनसम्म मुम्बई रेस्टुरेन्ट टोकियोमा निरन्तर 14 वर्षदेखि सेफको भूमिकामा आफूलाई प्रस्तुत गरिरहेका छन्। सातामा एक दिन मिल्ने बिदाको समय रमाइलोमा बित्ने गरेको छैन। असहाय पीडितको जानकारी लिने तथा कसरी असहायहरूको पीडा कम गर्न सकिन्छ त्यसतर्फ सोच्दैमा दिन त बितिहाल्छ। नेपाललाई विदेशी भूमिमा पहिचान गराउन त्यहाँको सरकारी निकाय नगरपालिकासँग सहकार्य गरी फोहोर मैला व्यवस्थापनमा सन् 2014 देखि आजका दिनसम्म पनि दीपकको पाइला निरन्तर अगाडि बढिरहेको छ। विक्रम सम्वत 2059 सालमा भरतपुर निवासी लक्ष्मी गैरीसँग वैवाहिक जिन्दगीमा बाँधिनु भएका नेपालका एक छोरा गिप्सन नेपाल र छोरी दिव्या नेपाल रहेका छन्। हाल सपरिवार नै जापानलाई कर्मथलो बनाएर यात्रा अगाडि बढिरहेको छ। विक्रम सम्वत 2062 सालमा बुबा, त्यस्तै 2079 सालमा माता गुमाउनु परेको पीडादायी क्षण नै दीपकलाई सबैभन्दा बढी पोल्ने क्षण हो। पिता माताको सामाजिक सेवाको भाव र सहयोगीपनलाई आफ्नो जिन्दगीमा कायम राख्दै थप अगाडि बढ्न हौसला समेत उनै माता पिताको जीवन शैलीले प्रदान गरिरहेको आभास यति बेला दीपकसँगै छ। विदेशमा सङ्घर्ष गर्नु परेको जिन्दगी सजिलो त कहाँ छ र। अनगिन्ती अप्ठ्यारा पलहरूसँग पौठे जोरी खेल्दै व्यतीत भइरहेको उनको जिन्दगीलाई आफ्नो भन्दा बढी प्रवाह स्वदेशमा समय तथा भाग्यबाट ठगिएका दिन दुखीहरू, अनाथ बालबालिकाहरू, पहाडी भेगमा कष्टकर जीवन बिताउँदै शिक्षाको उज्यालो ज्योतिबाट वञ्चित हुनु परेका चेपाङ बालबालिकाको चिन्ताले सताउने गरेको छ। रोगले थलिएर उपचार गराउन नसकेका गरिब होस् या अनाथालयको भान्सामा नुन तेल सकिँदा होस्, हरेक कष्टमा दीपकको ध्यान कसरी योगदान गर्न सकिन्छ यसैमा केन्द्रित रहने गरेको छ। सन् 2013 मा NRNA जापानको केन्द्रीय सदस्य पदमा अत्याधिक मतले विजयी बनेर 2 वर्षसम्म सेवा प्रदान गरेका दीपकले NRNA मा रहँदा अझ बढी दुखी पीडितहरू पहिचान गर्ने मौका पाए। चितवनमा रहनुहुने मायादेवी भट्टराईको श्रीमान तथा छोराहरू नै मानसिक रोगले थलिएपछि नेपालमा रहने चर्चित पत्रकार अनिल ढकाल मार्फत जानकारी प्राप्त गर्न साथ कसरी उपचार गराउन सकिन्छ भन्ने हुटहुटीले दीपकलाई सताउन थाल्यो। साथीभाइ तथा सहयोगी मनहरू समक्ष यो कुरा जानकारी गराएर उपचारको लागि आर्थिक सहयोग गर्न समेत उनीहरू सफल भए। दीपक नेपालको
कुरा गर्ने हो भने एउटा मूर्ख खालको सामाजिक मान्छे भनेर भन्छु म, जसले आफ्नो परिवारका लागि छोडेर, आफ्ना बच्चा बच्चीका लागि छोडेर उनले अरू जो असहाय छन्, जसले खान पाएनन्, जसले लाउन पाएनन् र जसले उपचार पाएनन्, तिनका लागि आफैले मात्रै होइन, आफूले कामबाट बचेको समय घरमा फोन नगरिकन दीपक नेपालले त्यो अभियान मार्फत चाहिँ पैसा उठाउने, सङ्कलन गर्ने एउटा त्यो विशेषता। अनि अर्को, उठेको पैसा चाहिँ हुबहु सम्बन्धित ठाउँमा पुर्याउने, त्यो नपुर्याइकन चाहिँ त्यो विश्वास नभएसम्म उहाँले नपठाउने, त्यो दुईवटा कुरा चाहिँ दीपक नेपालको मैले पाएँ। खासमा यो अहिले चेपाङसँग जोडिने र चितवनको सामाजिक अभियन्तासँग जुन हिसाबले उहाँको अहिले रफ्तारमा गइरहेछ, त्यो जोडिनुको पहिलो घटना चाहिँ मसँग जोडिएपछि त्यस पछाडि मैले उहाँलाई दुई ठाउँमा मैले चिनाएपछि उहाँ अग्रसर हुनुभयो। घटना दीपक नेपाल र मेरो परिचय भइसकेपछि त्यहाँबाट सुरुवात भएको हो। यो चाहिँ मायादेवी भट्टराई, जसको दुईवटा छोरा र श्रीमान मानसिक सन्तुलन गुमाएका थिए, मैले dcnepal.com मा एउटा रिपोर्ट त्यसको हालिसके पछाडि त्यो रिपोर्ट मार्फत धेरै सहयोग जुटे र त्यो सहयोग जुटेपछि अरू सहयोगीहरू त्यस पछाडिको सम्पर्कमा रहनु भएन, मसँग हुनुहुन्न, त्यतिखेर सहयोग गर्नुभयो। तर अहिलेसम्म लगातार रूपमा लगभग 10 वर्षभन्दा बढी समय भइसक्यो दीपक नेपाल मसँग जोडिनु भएको छ। त्यही सहयोग हस्तान्तरणमा जापानबाट ल्याएको सहयोग चाहिँ दिने क्रममा दीपक नेपाल र मसँगै गयौँ, उहाँले आफै आउनुभयो, दिनुभयो। त्यतिखेर मैले के थाहा पाएँ भने केवल सहयोग मात्रै होइन, सम्बन्धित ठाउँमा हुबहु कति रुपियाँ आएको उहाँले घोषणासहित जानकारी गराएर पारदर्शी रूपमा उहाँले सहयोग गर्नुहुन्छ। त्यस पछाडि मैले गाम्बेसी चेपाङ संरक्षण केन्द्र भनेर भाडामा एउटा एकदम भाडामा राखेको घरमा, पुरानो घरमा, यो चेपाङ संरक्षण जसले खान पाउँदैनन्, जस स्कुल जानका लागि 5 कक्षा पढे पछाडि तेस्रो वर्ष पनि 5 कक्षामा पढ्ने, किनभने 6 पढ्नका लागि 4 घन्टा हिँड्नुपर्ने, ती खालका बच्चाहरूलाई ल्याएर पढाउने ठाउँ केपी किरण दाइले ल्याएपछि जाउँ एकचोटि त्यो अभियान हेरौँ भनेर मैले जोडिएपछि त्यसपछि उहाँलाई मनले खायो र उहाँ फर्किनुभयो जापान फर्किएपछि मसँगको सम्पर्क गर्दै गर्दै जाँदा उहाँले यति सहयोग गर्नुभयो कि त्यो ठाउँमा सहयोग गर्नुभयो। मायादेवी भट्टराईको कुरामा दीपक नेपालका सहयोग रहे। यहाँबाट हामीले टी सर्ट बनाएर हामीले नगरे कसले गर्ने भन्ने टी सर्ट चाहिँ बिक्री गरेर त्यो बचेको पैसा एउटै टी सर्टबाट 200-300 रुपियाँ बच्ने हो। उहाँले जापान लिएर गएर यो टी सर्ट बिक्री गरेर पनि पैसा पठाउनु भयो, सङ्कलन पनि गर्नुभयो। जहाँ यहाँबाट तपाईँको धेरै विकट चितवनको सबैभन्दा पछिल्लो भाग धादिङसँग जोडिएको श्यामराङमा हामीले स्कुल बनाएका छौँ, त्यो स्कुलमा पनि उहाँ जोडिनु भएको छ। अहिले पनि यो चेपाङ बच्चाहरूलाई खानाका लागि एक हप्ता मात्रै पनि मान्छे फेला परेन भने लगभग यी चाहिँ फेरि भोकै हुन्छन्। त्यो भोकै भएको बेलामा दीपक नेपालले स्ट्याटस हालेर गरिहाल्नुहुन्छ। यो हेर्दाखेरि के लाग्छ भने मान्छे विदेश धेरै कमाएर सहयोग पनि गरे, सहयोग गरे पनि चर्चा त्यत्तिकै खोज्छन्, तर दीपक नेपाल चर्चा चाहिँ नखोज्ने। सहयोग अहिले पनि निरन्तर छ, यस्तो सहयोग भयो भने पछाडि ल म गरिहाल्छु नि भन्ने र उहाँप्रतिको विश्वास पनि, उहाँले गरेको कामले हत्तपत्त पैसा भन्ने बित्तिकै सहयोग जुटाउन गाह्रो हुन्छ, तर उहाँले थाल्ने हो भने उहाँले गरेको त्यो पारदर्शिता, उहाँले गरेको कामका आधारमा जापानका धेरै साथीहरूले सहयोग गर्नुभएको छ। यो एकजना मात्रै होइन, दीपक नेपाल माध्यम मात्रै हुन्, पुल मात्रै हुन्। तर के भन्छु भने दीपक नेपालको त्यही पुल बनेको कारणले गर्दा यी चेपाङहरूले खान पाएका छन्, पढ्न पाएका छन्, होइन, अहिले स्कुल देख्न पाएका छन्। एउटा आनन्दरी ढुक्करी घरमा चाहिँ काम गर्न जानुपर्छ, भोको पेटमा कसले पढ्न सक्छ, त्यो पनि घन्टौँ हिँड्नुपर्छ। हामी त त्यो गाउँमा गएका छौँ। त्यो गर्दै गर्दा केपी किरण शर्मालाई एउटा बलियो खम्बाका रूपमा दीपक नेपाल देखिएको र मलाई के लाग्छ भने उहाँले आफ्नो घर परिवार छोडेर त्यो काम गरेको समय पनि आफ्नो परिवारलाई नदिएर यी यस्ता जो विपन्न छन्, जो असहाय छन्, जो पढ्न पाउँदैन, ती पिछडिएका बस्ती, यी बस्तीहरूका लागि दीपक नेपालको खुलेरै प्रशंसा गर्छु। किनभने कमाउन त धेरैले कमाए, तर सहयोग गर्न धेरैले जान्दैनन्। त्यो हिसाबमा पनि अहिले पनि दीपक नेपालसँग मेरो अरू केही कुरा हुँदैन, खालि सामाजिक कुरा यसरी सहयोग गर्न पाए हुन्थ्यो, कसरी जुटाउने होला भन्ने हुन्छ। र उहाँप्रतिको एउटा विश्वास मलाई किन उहाँले मलाई विश्वास गर्नुभयो भने एउटा त मेरो समाचार, अर्को हामी समाचारमा मात्रै होइन कि जुन हिसाबले सहयोग गर्छौँ चेपाङमा जाँदै गर्दाखेरिको हामीले गर्ने जुन पारदर्शिता छ, उहाँले पठाएको पैसा सम्बन्धित ठाउँमा पुर्याउँदाखेरि पनि त्यो हिसाबको उहाँले मलाई विश्वास गरिरहनुहुन्छ। र एउटै कुरा उहाँलाई चाहिँ के चित्त दुख्छ भने हामीले चाहिँ गुनासो गर्नुहुन्छ कहिले यो नहोस् भनेर कि यी जसका नाममा सहयोग जुटाइएको, जसका नाममा जे गरिएको उनीहरूलाई चाहिँ राम्रो गर्न पाए हुन्थ्यो भन्ने छ। उहाँले धेरै गर्नुभएको छ। यो अहिले सबै कुरा भनेर त होइन, तर म सारांशमा यति भन्छु, एउटा मूर्ख मान्छे जसले आफ्नो परिवार, जसले आफ्ना खुसी छोडेर
यी असहाय विपन्नहरूका लागि चाहिँ खुसी खोज्दै हिँडेका छन्। यो प्रति त म सेल्युट नै गर्छु दिपक नेपालप्रति। अनाथ तथा असहायको क्षेत्रमा कार्य गर्दै आइरहेको रक्षा नेपाल संस्थामा अप्ठ्यारो पल सिर्जना भएको थाहा पाउने बित्तिकै दीपकको मनमा अर्को तरङ्ग फैलियो। तत्पश्चात सो संस्थालाई आर्थिक सहयोग उपलब्ध गराउन समेत उनी सफल बने। चितवन जिल्लाको पहाडी भूभागमा बसोबास गर्ने चेपाङ समुदाय, जसलाई शिक्षाको उज्यालो ज्योति ग्रहण गराउन सहयोगी दाताहरूसँग हातेमालो गर्दै गामबेसीको चेपाङ संरक्षण केन्द्र संस्था स्थापना गरी चितवनका अभियन्ता समग्र चेपाङ समुदायको अभिभावक भन्दै केपी किरण शर्माले सुरु गरेको अभियान दीपकले थाहा पाएसँगै गामबेसीको चेपाङ संरक्षण केन्द्रलाई कसरी सफल बनाउने भन्ने सोचाइमा उनको ध्यान केन्द्रित भयो। सो संस्थाको विद्यालय भवन निर्माणका लागि जग हाल्नेदेखि लिएर आजका दिनसम्म पनि दीपकले निरन्तर सहयोग उपलब्ध गराउँदै आएका छन्। अभियान सुरु गरेको करिब 1 वर्ष पनि होइन, 6-7 महिना पछाडि मैले दीपक नेपाललाई भेट्ने अवसर जुर्यो, जो चाहिँ अनिल ढकालले dcnepal.com अमेरिकाबाट प्रकाशित हुने एउटा अनलाइन पेपरमा एउटा चाहिँ नै अत्यन्तै दुःख पाएको, मानसिक अवस्था बिग्रिएको खोलेसिमलको मायादेवी भट्टराईको परिवारको विषयमा समाचार लेखेर दीपक नेपालले त्यो समाचारको आधारमा जापानमा हुने सरिँदै नेपालीहरू मार्फत थुप्रै रकम 3-3.5 लाख रुपियाँ सङ्कलन गरेर त्यो पैसा चाहिँ हस्तान्तरण गर्न जाने बेलामा खोलेसिमलमा अनिल ढकालले मलाई पनि लिएर जानुभएको थियो र त्यो संयोगले त्यो कार्यक्रम मैले सञ्चालन गर्ने अवसर प्राप्त गरेको थिएँ। त्यही बेला दीपक नेपालसँग चिनजान भयो। उहाँले चाहिँ जापानबाट त्यत्रो रकम सङ्कलन गरेर ल्याउनु भएको। अनि अनिलले के भन्नुभयो भने, अनिल ढकालजीले, दीपकजी, हाम्रो केपी दाइले यत्रो ठुलो काम गर्नुभएको छ, त्यति धेरै बालबालिकाहरू पढाइरहनु भएको छ, तपाईँले यत्रो तपाईँको चाहिँ पहुँच छ जापानमा, तपाईँले भनेको जापानवासी नेपालीहरूले सुन्छन्, तपाईँको कुरा खान्छन्, कृपया फर्किने बेला एकचोटि छिराउन भनिसकेपछि म चाहिँ जयमङ्गलामा अर्काको घरमा भाडामा लिएर बालबालिकाहरूलाई बडो कष्टपूर्ण तरिकाले राखिरहेको थिएँ। उहाँ जानुभयो, हेर्नुभयो, त्यसपछि अनि अवलोकन गर्नुभयो। म के गर्न सक्छु दाइ, केही चाहिँ म गरौँला भनेर भन्नुभयो। मैले के भने म यहाँबाट छिटोभन्दा छिटो निस्किँदैछु, एउटा कतै चाहिँ जग्गा खोजिरहेको छु। त्यो जग्गा खोज्ने बित्तिकै मैले चाहिँ घर बनाउनु पर्ने छ, कृपया मसँग 1 रुपियाँ दाम पनि छैन, सकेको जति मलाई सहयोग गरिदिनुहोस् न है दीपकजी भनेर मैले भने। भनेपछि उहाँ फर्केर जानुभयो। अनि यो थियो फागुनको कुरा। मैले चाहिँ रत्न नगरपालिकासँगको सहकार्य र त्यति बेलाको पञ्चकन्या सामुदायिक वन र पञ्चतेज ज्योति राष्ट्रिय आधारभूत विद्यालयको सहकार्यमा अलिकन खाली जग्गा त्यो स्कुल नजिकै भेटेपछि उहाँहरूले सकारात्मक वचन दिनुभयो। अनि त्यसपछि मैले फेसबुक मार्फत जग्गा प्राप्त भएको र बनाउनुको निम्ति रकम अभाव भएको कुरा लेखिसकेपछि आदरणीय दीपक नेपालले जापानबाट झन्डै 3.5 लाख रुपियाँ एकमुष्ट रूपमा जापानबाट त्यो घर बनाउनलाई, हाम्रो सुरुको त्यो 2 कोठे भवन बनाउनलाई सहयोग गर्नुभयो एकमुष्ट रूपमा। उहाँले चाहिँ त्यो पठाइदिइसकेपछि मैले जग हाल्न सुरु गरेँ र 2टा कोठा कम्प्लिट गरेँ। त्यसपछि निरन्तर रूपमा भवनलाई विस्तार गर्ने क्रममा वर्षैपछि दीपक नेपालजीले जापानमा हुने सरिँदै नेपालीहरू मार्फत रकम सङ्कलन गरेर पठाइरहनु भयो निरन्तर। उहाँको स्वर्गीय आमा टिका कुमारी नेपाल सधैँ चाहिँ दीपकले उता जापानबाट पठाउनु भएको रकम चाहिँ लिएर हामीलाई ह्यान्डओभर गर्न आउनुहुन्थ्यो। सम्पूर्ण पत्रकार साथीहरूको रोहबरमा आमा टिका कुमारी नेपालले वर्षैपछि रकम ह्यान्डओभर गर्दै हामी चाहिँ त्यो भवनलाई विस्तार गर्ने क्रममा रह्यौँ। र पटक चाहिँ हामीलाई त्यो भवन मात्रै होइन, बालबालिकाहरूलाई खानको निम्ति पनि गाह्रो भयो भनिसकेपछि उहाँले ल यति पैसा चाहिँ तपाईँले खानामा खर्च गर्नुहोस् है भनेर आमा मार्फत पठाउनु भयो। गत साल आमाको स्वर्गारोहण भयो। उहाँको हामी दिवंगत आत्माको चिरशान्तिको कामना गर्छौँ र उहाँको वैकुण्ठवासको कामना पनि गर्छौँ। दीपक नेपाल जस्तो 100 जना व्यक्ति नेपाल आमाको सत्पात्र पुत्र हुने हो भने हाम्रो देशमा कुनै पनि दुखी गरिबले दुःख पाउने थिएनन्, खानै नपाएका कारण स्कुल जानबाट वञ्चित हुन्थेनन्। यो बिचमा पनि मैले दीपक नेपालले कयौँ चाहिँ क्यान्सर पीडित, मृगोडा रोग पीडित, विभिन्न दुखी गरिबहरू जो चाहिँ नि घरबारविहीन भएका मिरा नेपालीको हामीले चाहिँ यो बुढीकुलो नजिकै घर बनायौँ। विभिन्न कामहरू चाहिँ नि दीपक नेपालजीले हाम्रो मार्फत, सुजन नेपाल चाहिँ दीपक नेपालजीको भतिज हो, उहाँको आमाको अनुपस्थितिमा आजभोलि सुजन नेपाल चाहिँ दीपक नेपालको प्रतिनिधित्व गर्दै विभिन्न सामाजिक कार्यमा उहाँ सक्रिय हुनुहुन्छ। दीपक नेपालले लगाएको गुण हामी यो वचनले वर्णन गरेर साध्य छैन। यो लोकमा
भगवान छन्, त्यस कारणले हामी आस्था राख्छौँ भगवानप्रति। यो सबै चाहिँ नि माथिबाट बसेर भगवानले चाहिँ नि त्यो न्याय निसाफ गरिरहनु भएको छ र दीपक नेपाललाई भगवानले राम्रो स्थानमा राख्नु भएको होला भन्ने लाग्छ मलाई। जापानमा बसेर अध्ययन गर्ने ललितपुरका बुद्धिराम केसी, जसले उपचारको क्रममा जापानमै ज्यान गुमाएपछि दीपकले आफ्नो संयोजकत्वमा करिब 30 लाख सङ्कलन गरी केसीको पार्थिव शरीर स्वदेशमा फर्काउन सफल भए। साथै बचेको 17 लाख पनि उनै केसीका परिवारलाई हस्तान्तरण गरिदिए। भूकम्पले छेद विच्छेद भएको चितवनको पहाडी स्थान साम्राङको विद्यालय भवनको पुनर्निर्माणका लागि विभिन्न दाताहरूसँग 6 लाख रुपियाँ सङ्कलन गरी हस्तान्तरण गर्न दीपक सफल भए। अहिलेका नयाँ पुस्तालाई खेलसँग आबद्ध गर्न सक्ने हो भने भविष्यमा विभिन्न खालको नकारात्मक समस्याको सामना गर्न नपरोस् भन्ने हेतु साथै खेलाडी उत्पादन गरी समग्र राष्ट्रलाई नै योगदान पुर्याउने पवित्र उद्देश्य राखी रत्नगर 2 मा कबड हल निर्माणका लागि करिब 30 लाख रुपियाँ हस्तान्तरण गर्न पनि उनी सफल रहे। दीपक नेपालको बारेमा हामी जति धेरै तारिफ गरे पनि त्यो कमै हुन्छ जस्तो लाग्छ मलाई। किनभने चितवन ताइक्वान्डो डोजाङको बारेमा भन्नुपर्दाखेरि 2051 सालदेखिबाट चाहिँ निरन्तर चलिरहेको चितवन ताइक्वान्डो डोजाङ हो। तर हामी लामो समयसम्म चाहिँ हाम्रो खेलाडीहरूले दुःख र पीडाहरू झेल्दै आएको थियो र हामी चितवन ताइक्वान्डो डोजाङमा चौरमा खाली चौरमा खेल्थ्यौँ, जहाँनिर घाम र पानीमाबाट खेलाडीहरू सुरक्षित पनि हुन्थेन, धेरै हामीले दुःख पाइरहेको थियो। महिला नानीहरूलाई ड्रेस चेन्ज गर्नको लागि ठाउँ थिएन। त्यसपछि म 2018 मा मेरो पहिलो भिजिटको दौरानमा मैले जापानमा दीपक नेपाल जस्तो एउटा चाहिँ सहयोगी हैन, एउटा चाहिँ मनका धनी व्यक्ति मैले फेला पारेँ, जसलाई कुनै बेला मैले चितवन ताइक्वान्डो डोजाङमा मैले आफूले ताइक्वान्डो पनि सिकाएको हो। उहाँ एउटा ताइक्वान्डो प्रेमी र ताइक्वान्डोको पूर्व खेलाडी पनि भएको नाताले मलाई पहिलेदेखि चिन्नुहुन्थ्यो। त्यसपछि उहाँले मलाई भन्नुभयो, गुरु तपाईँ नआत्तिनुस्, चितवन ताइक्वान्डो डोजाङको लागि एउटा भवन हामी जसरी पनि निर्माण गर्छौँ भनेर उहाँले भन्नुभयो। र उहाँले भन्नु मात्रै भएन, बरु त्यसको लागि उहाँले दिन रात एक गरेर जापानमा बस्ने जापानवासी नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवाहरूसँग एक एक गरेर उहाँले भेटेर थोरैदेखि कसैसँग थोरै कसैसँग धेरै गरेर धेरै ठुलो सङ्घर्ष गरेपछि उहाँले चाहिँ यो चितवन ताइक्वान्डो डोजाङको उहाँ एउटा अभियानकर्ता भएर यस डोजाङलाई चाहिँ बनाउनलाई उहाँ सफल हुनुभयो। त्यसको लागि चाहिँ म मात्रै होइन, हामी सम्पूर्ण चितवन ताइक्वान्डो डोजाङ परिवार, जसले हजारौँजना खेलाडीहरू ब्ल्याक बेल्ट बनाइसकेको छ र हालसम्म चितवन जिल्लामा सबैभन्दा बढी अफिसियल रूपले पदक जित्न सफल डोजाङ पनि चितवन ताइक्वान्डो डोजाङ हो। यस डोजाङमा ट्रेनिङ गरिरहेको खेलाडीहरूले एसियन गेम, साफ गेमहरूमा पदक जित्न सफल र वर्ल्ड च्याम्पियनसिपमा पार्टिसिपेट गर्न पनि सफल भइसकेका छन्। त्यसकारणले गर्दाखेरि आजको दिनमा हामीहरूलाई न त घाम पानी न चौर हैन, हामी रातिको टाइममा पनि अहिले तपाईँले हामीलाई देखिराख्नु भएको छ, झलल्ल बत्ती बलिरहेको छ। हामी आनन्दले यहाँनिर चाहिँ दिनभरि हाम्रो बच्चाहरू यदि पढ्छन् र काम गर्छन् भने पनि बेलुकाको टाइममा यदि ट्रेनिङ मजाले गर्ने हामीलाई टाइम जुरेको छ भने त्यसको कारण भनेको दीपक नेपाल हुनुहुन्छ। र आज यो योगदानको बारेमा मैले पहिल्यै भनिसकेको छु कि दीपक नेपालले जुन भूमिका गर्नुभएको छ चितवन ताइक्वान्डो डोजाङको लागि, हामी सम्पूर्ण खेलाडीले जति पनि उहाँलाई धन्यवाद दिन्छौँ त्यो कम नै हुन्छ। उहाँलाई हामीले कहिले बिर्सिने छैनौँ र इतिहासमा चितवन ताइक्वान्डो डोजाङले दीपक नेपाललाई सम्झि नै रहनेछ। दीपकको नेतृत्वमा कबड हल निर्माण भएसँगै खेलाडीहरू पनि अहिले सजिलो महसुस गरिरहेका छन्। दीपक नेपाल अङ्कलको योगदानले गर्दा हामीलाई धेरै सजिलो भएको छ। हामीलाई ड्रेस चेन्ज गर्नदेखिबाट लिएर घाममा ट्रेनिङ गर्नदेखिबाट लिएर हामीलाई धेरै नै सजिलो भएको छ अहिले यो क्लब भएकोदेखिबाट। घाम पानी भन्नु परेको छैन। अब बर्खाको समयमा चौरमा ट्रेनिङ गर्दाखेरि अब जे भयो नि लेडिजहरूलाई गाह्रो हुन्छ नि त, त्यो भएर चाहिँ हल भएबाट चाहिँ धेरै सहयोग भएको छ हामीलाई। बाथरुमहरू, चेन्जिङ रुम,
त्यो अहिले हलमा म्याटको कारणले अब चौरमा चोटपटक लाग्ला भन्नु परेको छैन। यसको लागि चाहिँ दीपक नेपाल अङ्कललाई धेरै धन्यवाद दिन चाहन्छौँ हामी। रत्नगर 13 निवासी मीरा नेपाली, जसको श्रीमानले कलेजो सम्बन्धी समस्याका कारण ज्यान गुमाइसकेका थिए। ओइलानी जग्गामा घाम पानी छिर्ने भत्किएको घरभित्र 5 छोरीको जिम्मेवारी मीरा नेपालीको काँधमा आइपर्यो। विभिन्न रोगहरूबाट पीडित नेपालीको दारुण अवस्थाको बारेमा स्थानीय अभियन्ताहरूबाट थाहा पाएसँगै पत्रकार रवि रोशीको संयोजकत्वमा घर निर्माण गर्न नेपाल सफल भए। त्यति मात्र नभई उनका छोरीहरूलाई पढ्ने वातावरण समेत तयार भएको छ। मीरा नेपालीको घरको सन्दर्भमा चाहिँ जब दीपक नेपाल त्यो बेलामा जापानमै थिए, उनी आफ्नो आमा बिरामी भएर आमाको उपचारको लागि नेपाल आएको अवस्थामा सुजन छेत्री भाइको माध्यमबाट मीरा नेपालीको आर्थिक अवस्था, पारिवारिक र स्वास्थ्य अवस्था अति नै जीर्ण र दारुण भएको खबर पाएपछि दीपक नेपालले आफ्नो आमाको उपचार सँगसँगै उनको घर बनाउने र उनको उपचार गर्ने क्रममा पनि त्यत्तिकै समय दिए। सो क्रममा उनीले मीरा नेपालीको उपचार गराउनेदेखि लिएर उनका बच्चा बच्चीहरूलाई चाहिँ पाठ्य सामग्रीहरू खरिद गर्नेदेखि लिएर ठिक भइसकेपछि उनको जीर्ण घर देखेपछि यो घर बनाइदिन पाएको राम्रो हुन्थ्यो भन्ने भावना उनले पहिलोचोटि लिएर त्यही उद्घोष गरेर त्यहाँबाट घर बनाउने थाल्ने भयो। उनी आफ्नो आमा बिरामी भएर कहिले क्यान्सर अस्पताल र कहिले अन्य अस्पताल धाउनु परेको अवस्थामा पनि दिनको एकपटक उहाँ पुग्ने गर्थे र अन्य समयमा पूर्ण समय दिन नसकेको अवस्थाले घर निर्माणको समन्वयकारी भूमिका मैले निर्वाह गरेँ। सामग्री खरिद गर्ने, जस्ता किन्ने, सिमेन्ट किन्ने, गिटी बालुवा किन्ने, कोही साथीहरूले सहयोगी साथीहरूले सहयोग स्वरूप पनि प्रदान गर्नुभयो, कोहीले नगद पठाउनु भयो र दीपक नेपालले हप्ता दिनभित्रमा मीरा नेपालीको घर बनाउनलाई यथेष्ट पैसा उठाउन कसरी सफल भयो भन्ने बारेमा चाहिँ यो उनको आर्थिक पारदर्शिता एकदम चुस्त छ। उनले जुन दाताले पैसा प्रदान गर्नुहुन्छ उनले कहिले पनि त्यो कुरालाई राखेनन्। स्पष्ट रूपमा दाताको नाम र दाताले प्रदान गरेको रकम चाहिँ स्पष्ट रूपमा उनले आफ्नो सामाजिक सञ्जालमा लेख्थे र त्यो कारणले गर्दाखेरि उनी हरेक अभियानमा उनी सबैको विश्वासिलो पात्र भएका थिए र त्यही विश्वासको आधारमा उनलाई नदेखे पनि नचिने पनि सहयोग गर्ने मान्छेहरू थुप्रै जुटे र मीरा नेपालीको घर सम्पन्न हुन सकेको। दीपकले आफूले सिद्धार्थ बैंकबाट पाएको सदस्यता विस्तारको पुरस्कार 1.5 लाख रुपैयाँ चितवनका विभिन्न स्कुल तथा गरिबहरूलाई हस्तान्तरण गरिदिएका थिए। दीपक नेपालजी अब रत्नगर पिठुवा 15 को हुनुहुन्छ। उहाँ अहिले हाल जापानमा हुनुहुन्छ। सामाजिक क्षेत्रमा को दौरानमा उहाँ पनि जापानमा चाहिँ बसेर सामाजिक क्षेत्रमा एकदम राम्रो काम गरिरहनु भएको छ र उहाँले आफ्नो मातृभूमिलाई चाहिँ सम्झँदै आफूले गरेको कामबाट पनि केही सहयोगहरू जम्मा चाहिँ गरेर र अरू चाहिँ साथीभाइहरूसँग पनि सहयोग सङ्कलन चाहिँ गरेर यहाँका के अरे चेपाङ चाहिँ समुदायहरूको लागि, जस्तो अब गाउँबेसी चेपाङ केन्द्रका जुन एउटा केपी शर्माज्यूको जुन अभियान छ त्यहाँको लागि उहाँले धेरै ठुलो सहयोग चाहिँ गरिसक्नु भएको छ भने के अरे क्यान्सर पीडितहरूको लागि पनि उहाँले सहयोग गरिदिनु भएको छ भने म आफैले पनि अभियान थालेको खैनी मावि जन्मोत्सव तथा स्मृति छात्रवृत्ति अक्षय कोषमा पनि उहाँले त्यहाँबाट ठुलो सहयोग गर्नुभएको छ र उहाँले भूकम्पबाट ग्रसित सामराङको विद्यालयको लागि पनि हामीले एउटा अभियान चाहिँ थालेका थियौँ। पत्रकारहरूको एउटा अभियान थियो, हामीले चाहिँ नागरिक कसले गर्ने अभियानमा पनि उहाँले ठुलो सहयोग चाहिँ गर्नुभएको छ र उहाँ चाहिँ सामाजिक क्षेत्रमा निकै अग्रसर चाहिँ हुनुहुन्छ र हामीले उहाँलाई चाहिँ एउटा अभियानकर्ताको के हिसाबले पनि उहाँले चाहिँ धेरै ठुलो काम गरिरहनु भएको छ। उहाँ जस्तो एउटा चाहिँ युवा जापानमा बसेर पनि एउटा रोजगारीको लागि जापानमा गएर पनि आफ्नो मातृभूमिलाई चाहिँ सम्झेर विभिन्न सङ्घ संस्थाहरूमा उहाँले ठुलो सहयोग गर्नुभएको छ। मैले उहाँलाई लगभग 72 सालदेखिबाट राम्रोसँग चाहिँ चिन्छु। उहाँ एकदमै निस्वार्थ भावनाको एकदमै सामाजिक चाहिँ मान्छे हुनुहुन्छ र उहाँले गरेको योगदान जति नै प्रशंसा गरे पनि त्यसको चाहिँ कमै हुन्छ। अब उहाँले के एउटा पुरस्कार चाहिँ पाउनुभएको थियो, त्यो चाहिँ पुरस्कार चाहिँ आफू अध्ययन गरेको विद्यालय भयो र अनि खैरेनी माविमा स्थापित अक्षय कोषको लागि भयो होइन। उहाँले विभिन्न सामाजिक क्षेत्रमा उहाँले सहयोग चाहिँ गर्नुभएको छ। खेललाई विकास गर्नुपर्छ भन्ने भावनाले ओतप्रोत रहँदै
पश्चिम चितवनमा विभिन्न 15वटा डोजाङलाई खेल सामग्री हस्तान्तरण पनि सम्पन्न गरिसकेका छन्। त्यस्तै जापानमा अलपत्र परेका नेपालीहरूका लागि नेपाल दूतावाससँग सहकार्य गरी उनीहरूको अप्ठ्यारो सहजतामा परिणत गरिदिएका छन्। अहिले हामीले उल्लेख गरेका सहयोगका जानकारीहरू त प्रतिनिधि हरफहरू मात्रै हुन्। यस्ता धेरै समाज सेवाका कामहरू दीपकबाट भएका छन्। सामाजिक सेवामा सक्रिय रहँदा आफूले गरेको कामले धेरै दुखीहरूलाई राहत प्रदान गर्दा कस्तो महसुस हुँदो रहेछ भनेर हामीले उनै दीपकलाई सोधेका थियौँ। हुन त मैले भन्दा पनि मैले केही सुरुवातमा मैले आफूले पनि केही सहयोग गरेर गर्दाखेरि जापानवासीले मलाई यतिसम्म ट्रस्ट गर्नुभयो कि मेरो अभियान फेसबुक अभियान हो मेरो। मलाई त्यही खुसी लाग्छ। मिरा नेपाली दिदीले दिनुभएको आशीर्वाद होइन, उहाँलाई कस्तो अवस्थामा थियो हामीले अहिले कस्तो अवस्थामा ल्याएको छौँ। अब राष्ट्रको खेलाडी खेलिरहनु भएको छ, राष्ट्रको खेलाडीले गएर चाहिँ अन्तर्राष्ट्रिय जगतमा गोल्ड मेडल हान्दाखेरि त्यतिखेर चाहिँ मेरो छाती फुलेर एकदमै आफूले गरेको काम र जापानवासीले दिनुभएको म प्रतिको विश्वास सहयोगप्रति चाहिँ मलाई साँच्चीकै गर्व लाग्छ। र चेपाङ बालबालिका बच्चा जो म अहिले नेपाल आएपछि म धेरैपल्ट गएँ, उहाँहरूले दिनुभएको आशीर्वाद, त्यो आशीर्वाद मलाई होइन कि जापानवासी मेरा सहयोगदाता भगवान् रूपी सहयोगदातालाई आशीर्वाद लाग्नेछ। र मलाई जति पनि सहयोग गर्नुभएको छ सहयोगदाताहरूले जापानवासी, विशेष मेरो जापानमै म कार्यरत छु, मेरो कर्मथलो, मलाई 1 लाख नेपालीले विश्वास गर्नुभएको छ, उहाँहरूकै सम्मान हो। र मलाई दिनुभएको जुन सहयोगदाताहरूले गरेको सहयोग र यहाँ अहिले तत्काल मलाई चाहिँ जुन सम्मान गर्नुभएको छ कति ठाउँमा, त्यो सम्मान चाहिँ म के भन्न चाहन्छु भने त्यो मेरो सम्मान होइन, त्यो सबै जापानवासी सहयोगदाताहरूको सम्मान हो। म यसमै खुसी छु। उहाँहरूले मलाई विश्वास गर्नुभएको छ, अझै धेरै काम गर्नु बाँकी छ। मैले लेखेको कुरोमा ल नेपालीलाई पर्दा नेपालीले गर्नुपर्छ भन्ने जुन भावनाले मैले लेख्छु, अनि मैले जुन कुराको चाहिँ यो ठाउँमा यस्तो भइरहेको छ, ल सहयोग गर्नु पऱ्यो भन्दाखेरि जापानवासीले जति मलाई सपोर्ट गर्नुभएको छ, यो सपोर्टले चाहिँ सायद म फेरि जापान फर्केर पनि म निरन्तर यो मैले गरेको सेवाहरू चाहिँ देखाउने छु भन्ने छु। सायद भोलि दुःख पाएको खण्डमा म निरन्तर देशको लागि परेको खण्डमा र गरिब दुःखी जसले खान पाउनुहुन्छ, म मेरो आफ्नो मैले कमाएको 2 रुपियाँ कमाउँछु नि, म 1 रुपियाँ चाहिँ म अवश्य पनि समाज सेवामा लगाउने छु। त्यो मेरो चाहिँ मनदेखि नै म यो चाहिँ, किनभने भोलि मैले कमाएर म चाहिँ फुल पेट बसेँ, कतै खान नपाएका दुःखी गरिबहरूले खान नपाएको देख्दाखेरि साँच्चै मेरो मन चाहिँ मान्दैन। म आफै सुरुवात गरेर र प्लिज सक्नुहुन्छ भने सहयोग गरिदिनुहोस् भनेर मैले चाहिँ सहयोग अभियानकर्ताहरूलाई गर्दाखेरि उहाँले पनि मलाई दिनुभएको छ सहयोग रकम, त्यो चाहिँ मैले पठाएको पनि छु भने मेरो निरन्तर चल्छ यो। मेरो अन्तिम सास हुन्जेलसम्म सेवा चाहिँ म गरिरहनेछु। सामाजिक कार्य गर्दा इमान्दारिता, पारदर्शिता र निस्वार्थ सेवा मनमा राखेर काम गर्ने बानीले गर्दा नै जापानमा रहनुभएका करिब 1.5 लाख सहयोगी दाताहरूको विश्वासिलो पात्रको रूपमा दीपक स्थापित भएका छन्। दीपकले समाजमा पुर्याएको योगदानलाई कदर गर्दै विभिन्न संस्थाहरूले विभिन्न सम्मानहरूबाट सम्मानित समेत गरेका छन्। कबडहल भरतपुर, चितवन जिल्ला तेक्वान्दो डोजाङ, रत्नगर डोजाङ, गाम्बेसीको चेपाङ संरक्षण केन्द्र, जापान नागोया फेस्टिभलमा जापानका मेयर र नेपालका पूर्व मन्त्रीद्वारा सम्मान साथै जापानका विभिन्न सङ्घ संस्थाहरूद्वारा दर्जन बढी सम्मान उनले हासिल गरेका छन्। भविष्यका आगामी दिनहरूमा समेत सधैँ दुखी असहाय गरिबहरूको सेवा गर्न पाऊँ भन्ने भाव मात्र आफ्नो जीवनको लक्ष्य बनाएका दीपकको सामाजिक यात्रा दीप जस्तै बलिरहोस्। गरिब असहायहरूको पीडामा मलम बनेर पीडालाई खुसीमा परिणत गराउने साधन र साध्य बन्न दीपकको यो यात्रामा सम्पूर्ण नेपाली मनहरूको झुकाव निरन्तर हातेमालो कायम भइरहोस्। दीपकले जस्तै समाज परिवर्तनको यात्रामा जसले जहाँबाट जे सक्छौं त्यसका लागि हामी सबैको योगदान अनिवार्य छ।